अब एउटा डिभिडेन्डको लेखाउँछु तपाईहरुलाई। सर यो त्यहाँदेखि तल्लो हिसाब भनिदिनु न, मैले गरेको मिलेन क्या। के को भन्नुभयो? 2059 क्वेसन नम्बर 16 को भनिदिनु न। 59 59 हो त्यो 59 अब यो नोट लेखेपछि आउँछ है 59 भन्नु। ए अर्कै खालके हो। त्यही भएर चाहिँ मैले नभने त अनि त्यो डिभिडेन्डको केस हो। म डिभिडेन्डको केस नोट लेखाउँछु त्यसपछि है। ए हुन्छ, मैले कति गरेँ क्या, 3-4 चोटि गर्दा मिल्छ भनेर कति मिल्छ मिलेन। अब यो चाहिँ होल्डिङ कम्पनीको डिभिडेन्ड दिएपछि चाहिँ हामीले डाइरेक्ट ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने केही गर्नु पर्दैन। तर सब्सिडायरी कम्पनीको डिभिडेन्ड यसको चाहिँ विभिन्न केसहरू हुन्छ। जस्तै हामीलाई एक नम्बरमा प्री एक्विजिसन एक्विजिसन डिभिडेन्ड प्राय आउँदैन त्यति। प्री एक्विजिसन डिभिडेन्ड हामीलाई दियो मानौँ न। अब प्री एक्विजिसन डिभिडेन्ड भने तपाईहरुले बुझिसक्नु भएको होला। होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई खरिद गर्नुभन्दा पहिले सब्सिडारी कम्पनीले कमाएको प्रॉफिटबाट आएको डिभिडेन्ड अमाउन्ट भनेर बुझिन्छ है त। बुझ्नुभयो? प्री एक्विजिसन भने खरिद गर्नुभन्दा पूर्वको डिभिडेन्ड हो क्या, त्यति बेला प्राप्त भएको डिभिडेन्ड भनेर बुझ्नु होला। अब यसमा चाहिँ हामीलाई प्री एक्विजिसन डिभिडेन्ड प्री एक्विजिसन डिभिडेन्ड छ भने हैन के गर्नु पर्यो भनेपछि क्यापिटल एउटा क्यापिटल प्रॉफिट निकाल्दा डिभिडेन्ड अमाउन्टलाई सब्सिडायरी कम्पनीको प्रॉफिटबाट सब्सिडायरी कम्पनीको प्रॉफिट भनेको प्रॉफिट एन्ड लस भनेर बुझ्नु होला है त। प्रॉफिट एन्ड लस एकाउन्टबाट डिडक्ट गर्ने अथवा लेस गर्ने। क्यापिटल प्रॉफिट निकाल्दा चाहिँ हामीले डिभिडेन्ड अमाउन्टलाई चाहिँ सुरुमा चाहिँ सब्सिडायरी कम्पनीको प्रॉफिट एन्ड लस एकाउन्टबाट लेस गर्ने भनेको जुन हामीलाई प्रॉफिट एन्ड लस भनेर ब्यालेन्स सिटमा दिएको हुन्छ नि त्यस अमाउन्टबाट डिडक्ट गर्नु पर्यो। त्यो अमाउन्टबाट हामीले डिडक्ट गरिसकेपछि होल्डिङ कम्पनीको रेसियोबाट आउने
dividend amount like cost of control CONTRL control draw consolidated balance sheet to profit and loss data this one goes. यो दुईवटा पोइन्ट बुझ्नुभयो कि भएन भन्नुहोस् त अब तपाईहरुले प्री एक्विजिसन डिभिडेन्ड भनेर सुरुमा त्यो थाहा पाउनु पर्यो होल्डिङ कम्पनीले सब्सिडायरी कम्पनीलाई खरिद गर्नुभन्दा पूर्व सब्सिडायरी कम्पनीले कमाएको अथवा अर्निङ गरेको जुन प्रॉफिट अमाउन्ट हुन्छ त्यस प्रॉफिट अमाउन्टबाट वितरण गरेको अथवा डिस्ट्रिब्युट गरेको डिभिडेन्डलाई नै के भनिन्छ प्री एक्विजिसन डिभिडेन्ड भनेर भनिन्छ हामीलाई तल दिएकै हुन्छ क्वेशनमा डेट भनेर त्यसलाई हामीले प्री एक्विजिसन डिभिडेन्ड भनेर यसरी रेकर्ड गर्नु पर्यो बुझ्नुभयो 2 नम्बरमा छ हाम्रो अहिले प्राय एउटा 59 सालमा मात्र सोधेको छ प्री एक्विजिसन अनि तपाईलाई त्यति पछाडीको इयरमा जाँदैन र सिम्पल नर्मल 76 सालमा पनि तपाईलाई एउटा खाली एउटै ठाउँ मात्र रेकर्ड गर्ने डिभिडेन्ड सोधेहा त्यति गाह्रो सोध्दैन ढुक्क रहनुलाई अलिअलि हेरेर जानु होला एक्जाममा प्राय कम सोध्छ डिभिडेन्डको केस सर कुन च्याप्टर यो होल्डिङ कम्पनी हो कसले सोध्नु भयो सञ्जीव जीले हो हजुर हजुर तपाई किन लेट जोइन हुनुभयो त सर त्यस्तै ढिलै भयो यसपालि अब भिडियोहरु हेर्नुस् न कुनै समस्या भएपछि भाइबरमा सोध्नु साथीहरुलाई सोध्नुस् अब शेयर गरेर पढ्नुस् है त पासै हुनको लागि चाहिँ अझै पनि टाइम छ त्यस्तो धेरै गाएको छैन पासै हुनको लागि तपाईले अब इजी इजी च्याप्टर हेर्नुभयो भने मजाले पास हुन्छ है अर्को पोस्ट एक्विजिसन सर यसबाट थ्योरी चाहिँ सोध्छ कि सोध्दैन यो च्याप्टरबाट सोध्छ 2075 सालमा यहाँबाट 10 मार्क्सको थ्योरी सोधेको छ 10 हो कि 15 मार्क्सको न्यूमेरिकल चाहिँ दिएको थिएन त्यो वर्ष त्यसो भए कुनै इयर अब यस्तो हो के त्यो सोध्न सक्छ एकैछिन म तपाईलाई भन्छु ल पोस्ट एक्विजिसन डिभिडेन्ड ल पोस्ट एक्विजिसन डिभिडेन्ड भने के होला भन्नुस् त प्री एक्विजिसन भनेको प्रॉफिट अर्निङ गर्नु भन्दा अब यो चाहिँ पोस्ट एक्विजिसन भनेको खरिद गरिसकेपछि को प्रॉफिटबाट डिस्ट्रिब्युट गरिएको डिभिडेन्ड अमाउन्ट भनेर बुझिन्छ अब यो चाहिँ नर्मल्ली हाम्रो के भइसक्यो भन्छ एडजस्ट भइसक्यो भन्छ यसलाई रेकर्ड गर्नु पर्दैन है त तपाईलाई पोस्ट एक्विजिसन डिभिडेन्ड जाँचमा पनि आउँदैन आइहाल्यो भने त्यसलाई रेकर्ड गर्नु पर्दैन छोड्दिने पोस्ट एक्विजिसन भनेको खरिद गरिसकेपछिको प्रॉफिटबाट डिस्ट्रिब्युट गरिएको डिभिडेन्ड अमाउन्टलाई के भनिन्छ पोस्ट एक्विजिसन डिभिडेन्ड भनेर भनिन्छ है त अर्को छ इन्टरिम डिभिडेन्ड अन्तरिम लाभांश भन्छ यसलाई यो भनेको पनि अब कुनै वर्षको बीचमा हुन्छ नि त अब यो पनि नर्मल्ली के भइसक्यो हुन्छ एडजस्ट भइसकेको हुन्छ भनेर हामीले यसलाई रेकर्ड गर्दैन है त इन्टरिम डिभिडेन्ड भने के हो भनेपछि वर्षको अब 3 महिनामा पनि बाँडे हुन सक्छ वर्षको कुनै बीचमा गएर डिभिडेन्ड अमाउन्ट बाँडेको हुन्छ भने त्यस्तो डिभिडेन्डलाई अन्तरिम लाभांश अथवा इन्टरिम डिभिडेन्ड भनेर भनिन्छ है त यो पनि अलरेडी एडजस्ट भइसक्यो भने यसलाई रेकर्ड गर्नु पर्दैन त्यसपछि छ अर्को प्रपोज अहिलेसम्म तपाईले सोधेको डिभिडेन्ड प्रपोज डिभिडेन्डको चाहिँ दुईवटा केस छ प्रपोज डिभिडेन्ड हामीलाई गिवन इन के अरे गिवन इन ब्यालेन्स सिट यही कुरा हामीलाई यदि ब्यालेन्स सिटमा दियो भने प्रपोज डिभिडेन्ड कहाँ दियो भने अरे
ब्यालेन्स सिटमा दियो भने ब्यालेन्स सिटमा दियो भने यसको नर्मल्ली अब 2-3 वटा छ कन्फ्लिक्ट पनि आउँछ यसको आन्सरमा। कन्फ्लिक्ट के आउँछ भनेपछि कसैले यो प्रपोज डिभिडेन्डलाई ब्यालेन्स सिटमा दियो भने पोस्ट एक्विजिसन डिभिडेन्ड अथवा प्री एक्विजिसन डिभिडेन्ड जस्तै रेकर्ड पनि गरे हुन्छ है। हो त्यही भएर यहाँ कन्फ्लिक्ट के भन्छ त्यो भन्दा तपाईले के गर्नुस् भनेपछि डाइरेक्ट यदि यो ब्यालेन्स सिटमा दिएको छ भने यसलाई के गर्दिनुस् भनेपछि डिभिडेन्ड अमाउन्ट added to capital profit and revenue profit। अब एडेड कसरी गर्ने भन्ने कुरा होला है त तिनीहरुको रेशियोको आधारमा रेशियोको बेसमा पहिले काई के थाहा छ प्रपोज डिभिडेन्ड भनिन्छ माथि अनि तल तपाईहरुलाई के भन्छ थाहा छ एट द डेट अफ एक्विजिसन देयर वाज नो प्रपोज डिभिडेन्ड भन्देला। किन्दाखेरि कुनै पनि के थिएन डिभिडेन्ड थिएन अथवा प्री एक्विजिसन डिभिडेन्ड छैन भने त्यो सबै अब कहाँ गएर रेकर्ड गर्नु पर्यो हामीले रेभेन्यू प्रॉफिटमा गर्नु पर्यो के। बुझ्नु भयो कि भएन भन्नुस् त। किन्दाखेरि कुनै डिभिडेन्ड छैन भने चाहिँ हामीले त्यहाँ अब क्यापिटल प्रॉफिटमा रेकर्ड हुन्छ त क्यापिटल प्रॉफिटमा त किन्नु भन्दा अगाडिको रेकर्ड हुन्छ कि हुँदैन हुन्छ। सर यो 4 नम्बरको फेरि भन्दिनु न कन्फ्युज भयो। प्रपोज डिभिडेन्ड हामीलाई गिवन इन ब्यालेन्स सिट भनेको ब्यालेन्स सिटमा तपाईलाई 76 सालमा पनि सोधेको छ इफ गिवन इन ब्यालेन्स सिट प्रपोज डिभिडेन्ड भनेर दियो हजुर अनि तल एडिशनल इन्फर्मेसनमा मानौ सपोज अहिले नदिएको होला त्यहाँ हियर वाज एट द डेट अफ एक्विजिसन देयर वाज नो प्रपोज डिभिडेन्ड अथवा नो एक्विजिसन नो प्री एक्विजिसन डिभिडेन्ड भन्देला के। किन्दाखेरि कुनै पनि प्रकारको डिभिडेन्ड अमाउन्ट छैन दिएको भनेपछि त्यो सबै कहाँ गयो त रेभेन्यूमा गयो कि गएन भन्नुस् त। केही क्वेशन साइलेन्ट छ तर हामीलाई डिभिडेन्ड कहाँ दियो ब्यालेन्स सिटमा त्यसको अब रेशियो हुन्छ नि त हाम्रो क्या रेशियो भन्नाले अब यहाँनिर रेशियो नभन्नुस् यसमा हामीले काउन्ट गर्नुपर्ने हुन्छ कि मन्थ काउन्ट गर्नुपर्ने हुन्छ है। मन्थको बेसमा भन्नाले तपाईले बुझ्नुभयो कति महिना रेभेन्यू थियो कति महिना क्यापिटल प्रॉफिट थियो त्यसमा राखिदिनुस् नर्मल्ली। तर यही कुरा हामीलाई एडिशनल इन्फर्मेसनमा दियो। एडिशनल इन्फर्मेसन भने बुझ्नुहुन्छ नि तल हामीलाई दिएको हुन्छ बुझिन्छ सर। एडिशनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट भन्छ यसलाई एउटै कुरा है त। एडजस्टमेन्टमा दियो भने अब यसमा चाहिँ अलिकता झ्याउ के छ भने चाहिँ अब एडजस्टमेन्टमा दियो भने चाहिँ अलि यसको लम्बा छ के लम्बा छ भनेर बुझ्नु होला। अब एडिशनल इन्फर्मेसनमा दियो भने के बुझ्नुस् सब्सिडारी कम्पनीको रेभेन्यू प्रॉफिटबाट लेस गर्ने अहिलेसम्म सोधे छैन एडिशनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ड भनेर ढुक्क रहनु होला तपाईहरुलाई पनि सोध्दैन र अलिअलि हेर्नु चाहिँ पर्यो नि त हैन सोधिदिन सक्छ। सब्सिडारी कम्पनीको रेभेन्यू प्रॉफिटबाट लेस गर्ने हामीले अब रेभेन्यू प्रॉफिट निकालिसकेपछि होल्डिङ कम्पनी र सब्सिडारी कम्पनीमा डिभाइड गर्छौं कि गर्दैनौं। सब्सिडारी कम्पनीको रेभेन्यू प्रॉफिटलाई हामीले कहाँ राख्छौं भन्नुस् त माइनोरिटी इन्ट्रेस्टमा राख्छौं कि राख्दैनौं। हो त्यो माइनोरिटी इन्ट्रेस्टमा राख्दाखेरि यसलाई लेस गरेर राख्नु पर्यो क्या यो डिभिडेन्ड अमाउन्टलाई है त। लेस गर्ने एउटा कुरा यो भयो। त्यसपछि होल्डिङ कम्पनीको रेशियोबाट आउने
अमाउन्टलाई consolidated balance sheet को profit and loss account मा एड गर्ने अनि अर्को चाहिँ सब्सिडारी कम्पनीको रेसियोबाट दुईटा एड गर्ने कुरालाई चाहिँ मैले यहाँ ग्रीन कलर लगाइदिन्छु है त। सब्सिडियरी कम्पनीको रेभेन्यू प्रोफिटबाट चाहिँ लेस गर्ने टोटल डिभिडेन्ड अमाउन्टलाई सुरुमा, त्यसपछि होल्डिङ कम्पनीको रेसियोबाट आउने डिभिडेन्ड अमाउन्टलाई चाहिँ कन्सोलिडेटेड ब्यालेन्सको पीएल मा एड गर्ने, अनि त्यसपछि सब्सिडियरी कम्पनीको रेसियोबाट आउनेलाई चाहिँ सब्सिडियरी कम्पनीको रेसियोबाट आउने अमाउन्टलाई चाहिँ के गर्नु पर्यो त, डिभिडेन्ड अमाउन्ट हो है त। डिभिडेन्ड अमाउन्टलाई माइनोरिटी इन्ट्रेस्टमा एड गर्ने। प्रपोज डिभिडेन्ड भने चाहिँ कस्तो प्रकारको डिभिडेन्ड होला, कसैले भन्न सक्नुहुन्छ? भन्नुस् त, प्रपोज डिभिडेन्ड भने कस्तो डिभिडेन्ड हो? कोही छ भन्ने? कुनै पनि कम्पनीले आफ्ना शेयर होल्डरहरूलाई यति डिभिडेन्ड दिन्छु भनेर डिक्लेयर भने घोषणा गरिसकेको, प्रस्ताव गरिसकेको क्या, तर डिभिडेन्ड अमाउन्ट बाँडेको हुँदैन भने त्यस्तो अवस्था, त्यस्तो प्रकारको डिभिडेन्डलाई चाहिँ के भन्छ हामी? प्रपोज डिभिडेन्ड भनेर भन्छौँ क्या। यति डिभिडेन्ड दिन्छु भनेर चाहिँ घोषणा गरिसकेको हुन्छ तर डिभिडेन्ड अमाउन्ट के गरेको हुँदैन, डिस्ट्रिब्युट गरेको हुँदैन भने त्यस्तो प्रकारको डिभिडेन्डलाई चाहिँ हामी के भन्छौँ? प्रपोज डिभिडेन्ड भन्छौँ। त्यसैले हाम्रो कम्पनीको लागि के हुन्छ, यो लायबिलिटिज हुन्छ। अब तपाईहरुलाई डिभिडेन्ड त्यो आउँदैन प्राय। फिक्स एसेट्समा ओभर भ्यालुएसन र अन्डर भ्यालुएसनको केस छ, त्यो मैले अलिकता भनिदिएँ तर यहाँ नभन्दा पनि हुन्थ्यो। फिक्स एसेट्सहरुमा यदि ओभर भ्यालुएसन भएको छ, ओभर भ्यालुएसन भनेको हाम्रो प्रोफिट के हुनु हो भन्नुस् त, क्यापिटल प्रोफिट इन्क्रिज हुनु हो कि हैन, कति अमाउन्टले ओभर भ्यालुएसन भयो त त्यसलाई चाहिँ हामीले क्यापिटल प्रोफिटमा एड गर्छौं, अनि रिभ्यालुएसन भएको अमाउन्टलाई चाहिँ हामीले ब्यालेन्स सिटमा शो गर्छौं। भनेको जस्तै मानौ फिक्स एसेट्स बिल्डिङको भ्यालु 1 लाख छ, रिभ्यालुएसन हुँदा ओभर भ्यालुएसन कति भयो त 1,10,000 भयो भने चाहिँ हामीले 10,000 क्यापिटल प्रोफिटमा गएर एड गर्छौं। अब ब्यालेन्स सिटको कन्सोलिडेटेड ब्यालेन्स सिटमा एसेट साइडमा चाहिँ बिल्डिङको भ्यालु 1,10,000 भएको छ नि, हो त्यो 1,10,000 गर्छौं क्या। त्यसको जस्ट अपोजिट के हो त, अन्डर भ्यालुएसन हुनु भनेको क्यापिटल प्रोफिट डिक्रिज हुनु हो। अन्डर भ्यालुएसन हुँदा अब क्यापिटल प्रोफिट डिक्रिज हुनाले अब क्यापिटल प्रोफिटबाट घटाउने जति अन्डर भ्यालुएसन भएको छ, अनि अब रिभ्यालुएसन अमाउन्टलाई चाहिँ ब्यालेन्स सिटमा राख्ने। अन्डर भ्यालुएसन हुँदा मानौ 1 लाख भएको बिल्डिङको भ्यालु 90,000 भयो भने 10,000 ले हाम्रो क्यापिटल प्रोफिट घट्यो, अनि उता अब रिभ्यालुएसन अमाउन्ट राख्दाखेरि बिल्डिङको राख्नु पर्यो, एसेट साइडमा 90,000 राख्नु पर्यो। तपाईहरुले त्यस यो केसहरु, यो डिभिडेन्डको र त्यसको केस खासै अहिलेसम्म सोधेको छैन। 59 त्यतिखेर सोध्नु भनेको बीबीएस कति थियो त्यतिखेर, 3 इयर बीबीएस थियो त्यतिखेर सोध्थ्यो। तपाईहरुले सोधिहाले पनि यो पर्पज डिभिडेन्ड एउटा यो नर्मली ब्यालेन्स सिटमा अमाउन्ट सोध्देला, यो सोधेपछि अब डाइरेक्ट हामीले क्यापिटल प्रोफिट अथवा रेभेन्यू प्रोफिटमा त्यो मन्थ अनुसार भाग गरेर अमाउन्ट राख्नु। ल अब तपाईहरु सबैसँग 76 को त छैन होला, 76 को छ सबैसँग? छैन, ये 59 के गरौँ न। हैन सर, 59 को त त्यसपछि बनाउँछु। 59 को भन्दा पहिला म एउटा तपाईलाई Q 2074 बनाएको मैले
बनाएको छैन होला 74 पनि छैन 74 को बनाएपछि 76 को आफै बनिहाल्छ 76 को क्वेसन पछि भाइबरमा आउँछ है त 74 र 76 सेम छ सर 74 र 76 सेम छ लगभग त अमाउन्ट पनि सेम होला जस्तो लाग्छ मलाई अलिअलि फरक छ कि सर न्यू क्रोसमा होल्डिङ कम्पनी छ कि छैन छैन न्यू कोर्समा कहाँ छ छैन न्यू कोर्समा त अहिले धेरै चेन्ज भएको के न्यू कोर्समा 11 12 को आछ अहिले धेरै सजिलो छ अहिले न्यू कोर्समा न्यू कोर्समा मिल्ने अस्ति भने हैन त मैले 20 30 मार्क्स मात्र मिल्छ अरु सबै फरक छ हामीले न्यू क्रोसको एक्जाम दिन मिल्दैन रहेछ 74 को त छैन हौ न्यू को दिनको लागि रिजोइन गर्नु पर्यो फेरि म कहिले पास गर्नुहुन्छ सजिलो छ नि त फेरि न्यू कोर्समा त सबै प्लस 2 को छ डल्लै टाइम लाग्छ नि त फेरि यो चाहिँ के गाह्रो मान्नु भयो यो त झन् सजिलो छ त पढेकै कुरा पहिला तपाईहरुलाई चाहिँ सजिलै लाग्छ नि हामीलाई अलिक गाह्रो लाग्छ ल यो चाहिँ अब तपाईहरुले 76 को चाहिँ क्वेशन पछि पठाइदिन्छन् हैन साथीले उहाँबाट गर्नुस् हामी अहिले TU 2074 गर्छौं म त्यस 2059 को पनि गर्छु है सर 74 को पनि छैन के तपाईले नोट हेरेर गर्नुभयो भने यो लाग्छ 59 मा हैन यति लाग्छ यो वाला 59 मा प्री एक्विजिसन होला अगाडि डिभिडेन्ड दिन्छु भनेर घोषणा गरे तर दिएको छैन वाला केस लाग्छ त्यसमा तपाईले एक नम्बरको हेर्नुभयो भने त्यो आफै गर्न सक्नुहुन्छ 59 को चाहिँ भएन भने म आफै गरिहाल्छु ल TU 2074 हेर्नुस् त्यसो भए सबैजना 74 को क्वेशन पढाइदिनु न मसँग छैन 74 को क्वेशन नै छैन सर क्वेशन भएको गरौँ न हौ तपाईहरुसँग ओल्ड इक्वल छैन 73 देखि उता चाहिँ छ क्या सर 73 भाइबरमा हेर्नुस् न त क्वेशन मैले अब यो प्याटर्नको गरे यो प्याटर्नको मैले अहिलेसम्म यो प्याटर्नको एउटा पनि गरे छैन नि त एउटा त गर्नु पर्यो 74 वर्ष त पोर आयो कि 76 मा आयो तपाईले भाइबरमा हेर्नुस् के भाइबरमा पठाइदिएछन् ग्रुप धेरै डिस्कस नगर्नुस् टाइम हामीसँग थोरै छ अब स्टार्ट गर्नु न तपाई ल यहाँ हेर्नुस् त द फलोइङ आर द ब्यालेन्स शीट अफ होल्डिङ कम्पनी एन्ड सब्सिडियरी कम्पनी 31 चैत्र लास्ट इयर भनेर दिएको रहेछ लायबिलिटी साइडमा छ हाम्रो क्रेडिटर्स एक्सपेन्सेस भने यो आउटस्ट्यान्डिङ प्रॉफिट एन्ड लस क्यापिटल रिजर्भ भनेर हेर्नुस् त 11 लास्ट इयर भनेको यो सबै अब केमा आइहाल्छ क्यापिटल प्रॉफिटमै आइहाल्छ है त सुरुकै भनेको ब्यालेन्स जहिले पनि के हुन्छ त पेज नम्बर अब ठ्याक्कै मलाई थाहा भएन होल्डिङ कम्पनीको TU 2074 को क्वेशन हेर्नुस् न त्यसपछि हामीलाई तल शेयर क्यापिटल एट 100 इच भनेको छ त्यसपछि डिभिडेन्ड प्रपोज भनेको छ प्रपोज डिभिडेन्ड दियो हामीलाई सब्सिडियरी कम्पनीको 30,000 छ होल्डिङको चाहिँ 1,80,000 छ एसेट साइडमा जाँदा क्याश एट बैंक स्टक डेप्टर प्रिपेड एक्सपेन्सेस इन्भेस्टमेन्ट प्लान्ट एन्ड मेसिनरी गुडविल भनेर दिएको रहेछ अब एडिसनल इन्फर्मेसनमा हेर्नुस् है अन फर्स्ट वैशाख लास्ट इयर वैशाख 1 को लास्ट इयरमा चाहिँ द होल्डिङ कम्पनी एक्वायर्ड 2000 शेयर अरे हेर्नुस् त फर्स्ट वैशाखमै अरे के गर्यो एक्वायर्ड गर्यो अरे कहिले एक्वायर्ड गर्यो अरे फर्स्ट वैशाखमै एक्वायर्ड गरेर आज होल्डिङ कम्पनी एक्वायर्ड 2000 शेयर सब्सिडियरी कम्पनी एट 2,50,000 अब माथि जानुस् त शेयर क्यापिटल भनेर हामीले सब्सिडियरी कम्पनीको 3 लाख भेटायौं सबैजनाले 3 लाख भनेको त्यो 3 लाखलाई हामीले कतिले भाग गर्नु पर्यो 100 लाई भाग गर्दा 3000 शेयर रहेछ हैन टोटल सब्सिडियरी कम्पनीको 3000 शेयर मध्ये होल्डिङ कम्पनीले कतिवटा शेयर किन्यो 2000 किन्यो नि हो किन्यो
त्यो रेसियोको लागि हो। अनि इन्भेस्टमेन्ट अमाउन्ट कति छ 2,50,000 छ। माथि जानुस् त उता इन्भेस्टमेन्ट भनेर कति दिएको छ माथि होल्डिङ कम्पनीको इन्भेस्टमेन्ट अमाउन्ट हेर्नुस् त कति छ 3 लाख रुपैयाँ छ। हो मैले अस्ति भनेको थिएँ नि। अब हामीले ब्यालेन्स सिटमा राख्दाखेरि इन्भेस्टमेन्ट भनेर त्यहाँ कति अमाउन्ट मात्र देखाउनु पर्छ 3 लाखबाट 50 घटाउनु पर्यो कि परेन? त्यो 50 लाई चाहिँ कहाँ लेख्छौँ हामी 50,000 लाई? 50 लाई चाहिँ ब्यालेन्स सिटमा राखिदिन्छौँ। त्यो अरू ठाउँमा लगानी गरे हो के उले। इन्भेस्टमेन्ट इन एस कम्पनीमा त जम्मा 2,50,000 गर्यो। त्यो अरू ठाउँ कति लगानी गरे रहेछ उले अदर सेक्टरमा? हामी ब्यालेन्स सिटमा लेख्दा चाहिँ दुईटा इन्भेस्टमेन्ट लेख्छौँ, इन्भेस्टमेन्ट इन एस कम्पनी र इन्भेस्टमेन्ट मात्रै। इन्भेस्टमेन्ट इन एस कहाँ लेख्छ निराजुजी? यो इन्भेस्टमेन्ट हैन, त्यही त इन्भेस्टमेन्ट लेख्नु 250 लेख्छौँ हजुर। 2,50,000 हाम्रो कहाँ आउँछ भन्नुस् त? कस्ट अफ कन्ट्रोलमा आउँछ कि आउँदैन? वर्किङ नोटमा चाहिँ त्यो देखाउँछु, इन्भेस्ट ब्यालेन्स सिटमा चाहिँ कति देखाउँछु भनेको क्या मैले। ब्यालेन्स सिटमा चाहिँ अब रिमेनिङ कति भ्यालु बच्यो त? 3,50,000 त तपाईले वर्किङ नोटमा काम सकिसक्यो भने चाहिँ कति अमाउन्ट बाँकी रह्यो त? अदर सेक्टरको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ राख्ने हो कि त्यहाँ। ओके, त्यसो चाहिँ कति लगानी गर्नु भएको रहेछ? 50,000 गर्नु भएको रहेछ क्या। यही हो मैले बुझाउने। अस्ति पनि भनेको थिएँ मैले तपाईहरुलाई। नआएको केसमा पनि मैले भनेको थिएँ। अहिले त यहाँ आएकै छ, अब हिसाब गर्दा क्लियर भइहाल्छ। अब हेर्नुस् त 12 महिना रेभेन्यू प्रॉफिट हुन्छ यो केसमा। हुन्छ कि हुँदैन भन्नुस् त? सुरुमै पर्चेज गरेपछि हुँदैन 12 महिना प्रॉफिट? हेर्नुस् त्यसपछि हेर्नुस् त तल on the date of acquisition share profit and loss in subsidiary company show balance 10,000 अरे। किन्दाको डेटमा भनेको यो भनेको क्यापिटल प्रॉफिट 10,000 छ अरे। कहिलेकाहीँ हामीलाई डेबिट ब्यालेन्स भनिदिन्छ है। डेबिट ब्यालेन्स भनेको त्यो हाम्रो सुरुमै हामीलाई घाटा थियो लस थियो भन्ने बुझ्ने त्यो अमाउन्टलाई हामी घटाउँछौँ। डेबिट ब्यालेन्स भनेपछि प्राय अहिलेसम्म क्रेडिटै ब्यालेन्स हुन्छ। हेर्नुस् त एट द टाइम अफ एक्विजिसन देयर वाज नो प्रपोज डिभिडेन्ड भनेको अब यहाँनिर के भन्यो? खरिद गर्दा चाहिँ कुनै पनि खरिद गर्दा प्रपोज डिभिडेन्ड थिएन। डिभिडेन्ड दिने भनेको लगभग वर्षको अन्तिमतिर। यसले त सुरुमै खरिद गरिहाल्यो भने चाहिँ अब क्यापिटल प्रॉफिटमा त डिभिडेन्ड आउने कुरै भएन त, आउँदैन। यो सबै कहाँ गयो त? रेभेन्यू प्रॉफिटमा गयो माथिको प्रपोज डिभिडेन्ड है त। त्यसपछि अर्को हेर्नुस् त स्टक अफ होल्डिङ कम्पनी इन्क्लुड्स स्टक अफ होल्डिङ कम्पनी। स्टकमा गएर हेर्नुस् त स्टक कति छ होल्डिङ कम्पनीको? 1,40,000 मा चाहिँ 20,000 चाहिँ रिप्लेटिङ द स्टक पर्चेज फ्रम सब्सिडारी कम्पनी व्हिच फलोज द प्र्याक्टिस चार्जिङ 25% एक्स्ट्रा अन कस्ट अफ डिटरमाइनिङ द सेलिङ प्राइस। हाम्रो चाहिँ स्टक अफ होल्डिङ कम्पनीमा चाहिँ 20,000 इन्क्लुड छ अरे। 20,000 इन्क्लुड छ भन्नुको मतलब स्टकबाट हामीले के निकाल्छौँ भन्नुस् त? अनरियलाइज प्रॉफिट हो कि हैन? बुझ्नु भयो कि भएन? रिलेटेड टु स्टक भनेको त्यो अहिलेसम्म स्टकमै छ 20,000 अमाउन्ट जुन चाहिँ सब्सिडारी कम्पनीबाट के गरिएको थियो किनिएको थियो। व्हिच फ्लोज प्र्याक्टिस चार्जिङ कति पर्सेन्ट अरे? 25% अन कस्ट भनेको छ। यदि सेलिङ प्राइस भनेको भएपछि हामी 20,000 इन्टु 25% बाई 100 गर्थ्यौँ। तर यहाँनिर के भनेको कस्ट भनेको हुनाले 20,000 इन्टु 25 डिभाइडेड 100 प्लस 25 गर्दा 125 ले भाग गर्नु पर्यो क्या। यो चाहिँ अनरियलाइज प्रॉफिट हो। यो क्वेशनमा हामीलाई म्युचुअल ओइङ उधारमा दुईटैबाट कति कारोबार गरेको भनेर अमाउन्ट दिएको छैन। म्युचुअल ओइङ दिएको छैन भने घटाउन नघटाउने, दिएको भए पो राख्ने त, छैन भने छैन। अब हेर्नुस् त स्टेप 1 मा हामीले के हो निकाल्नु पर्ने? एक्विजिसन ACQUI YSITI। डेट अफ एक्विजिसन कहिले छ हेर्नुस् त? कहिले किन्यो अरे? फर्स्ट वैशाख लास्ट इयर। डेट दिएको छैन, इयर दिएको छैन, लास्ट इयरै लेखिदिनुस्। बोल्नु होला है सोद्धाखेरि। स्टेप 2 मा के निकाल्ने हो भन्नुस् त?
स्टेप 2 मा के निकाल्ने हो रेसियो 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 निकाल्दाखेरि हामीले होल्डिङ कम्पनी र सब्सिडारी नै भने नि हैन होल्डिङ कम्पनीको निकाल्दाखेरि होल्डिङ कम्पनीले कति शेयर किनेको रहेछ 2000 कतिले भाग गर्नु पर्यो कति हुन्छ 100 भनेको 2/3 नै राख्दा पनि हुन्छ ल अनि कम्पनीको माइनोरिटीले कति किने त जम्मा शेयर 3000 मा अब 1000 मात्र बच्यो नि त 1/3 किने ल रेशियो आइहाल्यो स्टेप अब यो क्वेशनमा हामीले प्रॉफिट फर द इयर निकाली राख्नु पर्दैन प्रॉफिट फर द इयर किन निकाल्नु परेन भन्नुस् त तपाईले निकाल्दा पनि हुन्छ प्रॉफिट फर द इयर निकाल्नको लागि यो क्वेशनमा हामीलाई हेर्नुस् त प्रॉफिट एन्ड लस भनेर 70000 मात्र दिएको छ जनरल रिजर्भहरु अरु के छ त यो क्यापिटल किन आएन यो क्वेशनमा यो 1 भनेको सुरुकै हो भनेको 1 भनेको सुरुकै डेटको हो भनेपछि बिगिनिङ अफ द डेटको हो भन्दाखेरि यो हामीले क्यापिटल प्रॉफिटमा राख्ने हो यो 70000 मध्ये 10000 सुरुकै प्रॉफिट हो भनेपछि प्रॉफिट फर द इयर कति आयो भन्नुस् त 70 बाट 10 घटाउँदा 60 आयो कि आएन सर मैले प्रॉफिट फर द इयर मैले फर्मेटमा बनाइन जम्मा प्रॉफिट कति थियो त्यो वर्षभरिको 70000 स्क्रिन माथि गर्दिनु न यो प्रॉफिट भनेको पहिलाको यो बिगिनिङ अफ इयरको पनि जोड्या हुन्छ के यसमा त्यही भएर हामीले त्यो वर्षको मात्र प्रॉफिट निकाल्नको लागि अगाडिको प्रॉफिट एट द डेट अफ सुरुकै प्रॉफिट घटाइदिने हो अनि हाम्रो प्रॉफिट फर द इयर 60000 आयो यो ननिकाले पनि निकाल्दिए मैले यहाँ स्टेप 4 मा हाम्रो के हो क्यापिटल प्रॉफिटलाई के पनि भन्छ रिएक्विजिसन रिएक्विजिसन प्रॉफिट हेर्नुस् त क्यापिटल रिजर्भ छ क्यापिटल रिजर्भ कहिलेको छ हेर्नुस् त फर्स्ट लास्ट इयर भने हैन कति भने अमाउन्ट हेर्नुस् त 20000 सब्सिडारीको हेर्ने है यहाँ हेर्दाखेरि 20000 के छ प्रॉफिट एन्ड लस कहिलेको यो पनि सुरु लास्ट इयर कति छ 10000 अब प्रॉफिट फर द इयर आउँछ कि आउँदैन यहाँ भन्नुस् त सुरुमै किनेको छ भने चाहिँ 12 महिना रेभेन्यू प्रॉफिट भयो क्या सर आउँदैन त्यो कति हुन्छ 30000 देयर वाज नो पर्पज डिभिडेन्ड भने त्यही भएर डिभिडेन्ड अमाउन्ट पनि यहाँ आएन है त यसमा किन्दाखेरि पर्पज डिभिडेन्ड छैन भने छ अब भाग लाउनु पर्यो होल्डिङ कम्पनीमा भाग लाउनु पर्यो होल्डिङ कम्पनीमा कति छ 2/3 हो इन्टु कति हुन्छ 20000 के गर्नुपर्छ यसलाई युवराजजी यसलाई डिडक्ट फ्रम दी कस्ट अफ तपाईहरुलाई अहिलेसम्म यो फर्मेट याद छैन त्यस कसरी हुन्छ हौ गाह्रो हुन्छ यसरी गर्नुभयो भने त याद गर्नु पर्यो है त सब्सिडारी कम्पनीको कति छ 1/3 1/3 भने कति आयो त 10000 यसलाई चाहिँ के गर्नुपर्छ एडेड टु दी माइनोरिटी इन्ट्रेस्ट स्टेप 5 रेभेन्यू प्रॉफिटलाई के पनि भन्छ अरे
ल प्रॉफिट फर द इयर कति छ अमाउन्ट 60,000 हो। तपाईले यहाँ माथि ननिकाले भएपछि 70बाट त्यो माथिको 10 घटाउनु पर्थ्यो क्या। लाइक 12/12 गरिराख्नु पर्छ। 12 किन गरे मैले भन्नुस् त? नगरे पनि सबै इयर यहाँ रेभेन्यू प्रॉफिट भए सुरुमै किने खान त उले। हाम्रो यो के आयो त? ल सकिहाल्यो नि यहाँ। एउटा कुरा त राख्नै बिर्सेछु फेरि। देयर वाज नो प्रपोज डिभिडेन्ड भनेको थियो भने चाहिँ अब यो सबै कहाँ आयो? प्रपोज डिभिडेन्ड कहाँ आउँछ भन्नुस् त? सब्सिडियरी कम्पनीको रेभेन्यूमा आउँछ कि आउँदैन? प्रपोज यूएसडी प्रपोज डिभिडेन्ड ग्यास कम्पनीको है त यो सबै। कति हेर्नुस् त माथि गएर 30,060 90,000 अब के गर्नु पर्यो? होल्डिङ कम्पनीमा पछि सानो भयो न अटोमेटिक फन्ड आफै सानो हुन्छ यो कस्तो हो? 2/3 इन्टु 90,000 कति हुन्छ? 60 60 60,000 हो त यसलाई के गर्नुपर्छ भन्नुस् त? सर 90,000 भयो। हजुरले चाहिँ 90,000 लेख्नुभयो भन्न खोजेको क्या। यहाँ 60 हो। अब के गर्नुपर्छ यसलाई? प्रॉफिट एन्ड लस एकाउन्टबाट जो घटाउने कि जोड्ने सर? रेभेन्यू प्रॉफिटलाई कहिले घटायो हामीले? स्टेप अरु त सेम हो नि सबै कुरा। एडेड टु द प्रॉफिट एन्ड लस एकाउन्ट अफ कन्सोलिडेटेड ब्यालेन्स सिट घटाएको थियौँ त पहिला? घटाएको थिएन। यसलाई के गर्नु पर्यो? एडेड टु द माइनोरिटी इन्ट्रेस्ट। त्यसपछि के हो? स्टेप कति हो? कस्ट अफ कन्ट्रोल होल्डिङ कम्पनीको हुन्छ है त। कन्ट्रोल गर्ने काम होल्डिङ कम्पनीले गर्छ। इन्भेस्टमेन्ट इन एस कम्पनी। इन्भेस्टमेन्ट इन एस कम्पनी 2,50,000 होल्डिङ कम्पनीको एस कम्पनीमा होल्डिङ कम्पनीको लगानी भनेको ल कति गरे लगानी हेर्नुस् त माथि दिएको थियो अघि 2,50,000। 2,50,000 त्यसपछि अरु के गर्नुपर्छ यहाँबाट हामीले? लेस गर्नुपर्छ क्यापिटल प्रॉफिट आर भ्यालु अफ कति हुन्छ होला? कति हजार शेयर किनेको थियो? 2,000। आर भ्यालु कति थियो? 100। कति आयो? 2 लाख भयो न। अनि अर्को के थियो एउटा घट्ने कुरा? शेयर अफ क्यापिटल प्रॉफिट। क्यापिटल प्रॉफिट कुन कम्पनीको थियो? एच कम्पनी। कति क्यापिटल प्रॉफिट?
छैन सर 20,000 बोलेर सोध्नुहोस् है नबुझेपछि सोध्नु होला त्यो म्यासेजमा नलेख्नुहोस् ल गुडविल आयो 30,000 हुन्छ कति यहाँ 30,000 आयो गुडविल प्लस आयो नि होइन 30,000 हो 30,000 प्लस आयो भने चाहिँ गुडविल भयो सञ्जीवले कसले म्यासेजमा सोधिरहनु भएको म्यासेजमा नसोध्नु होला यो ब्यालेन्स सिटमा जान्छ एसएस साइड लेख्दिनँ म लेखौँ यो पर्दैन सर यो त आउँछ एसेट साइड भनेको अब त्यो गुडविल छ भने चाहिँ गुडविलमा जोडेर राखिदिने के है त 21 मा 30 अर्को के छ हाम्रो consolidated balance minority interest banking S company को par value सकेसम्म अब तपाईहरुको भोलि यो सकिन्छ यो च्याप्टर है त्यो पनि पढेर आउनु होला त्यति हुन्छ छैन ल हुन्छ सर अब यसमा के आउँछ भन्नुस् त रिमेनिङ remaining value of held by minority holder. कति भन्नुस् त रिमेनिङ शेयर 1000 हो कति भयो त थाक भयो दुईटा कुरा के आउँछ एउटा क्यापिटल प्रॉफिट एस कंपनी क्यापिटल प्रॉफिट आउँछ revenue profit पनि आउँछ रेभेन्यू प्रॉफिट अफ एस कंपनी हैन हजुर ल एउटामा गरे है त कसको अघि भाले बास्ने काटिहाल्नु पर्यो है त्यो भालेलाई अलक्षिनी भाले त्यो अहिले बास्ने कति कति चाहिँ अमाउन्ट भन्नुस् त 10,000 र 30,000 10,000 क्यापिटल प्रॉफिट को 10,000 हैन ए भगवान रेभेन्यू प्रॉफिट 30,000 80 30 होला 30,000 टोटल 1,40,000 1,40,000 हैन यहाँ हाम्रो कुन प्रॉफिट भयो ए सरी है कहाँ अगाडिको उल्याएछ फोटो minority interest माइनोरिटी इन्ट्रेस्टलाई के गर्नुपर्छ भन्नुस् त एड गर्नुपर्छ लायबिलिटी साइड अफ consolidated balance मार्केट गर्ने अटोमेटिक फन्ट कसरी सानो भइरहेछ कि प्रब्लम हो कि यसमा अब एउटा म अनरियलाइज प्रॉफिट निकाल्दिन्छु त्यसपछि अरु कुरा त केही छैन यहाँ अनरियलाइज on REALIZED unrealized profit stock value कति छ value of stock into percentage of profit divided 100 plus
पर्सेन्टेज अफ प्रॉफिट किन गर्नुपर्छ थाहा त अन कस्टको आधारमा अन कस्ट भनेको छ त्यही भएर कस्ट अन सेल भनेको तल 100 ले मात्र भाग हुन्थ्यो है त बुझ्नु भयो नि त्यो त भ्यालु अफ स्टक कति छ हेर्नुस् त 20000 हो कि 25 हो 20,000 को 25 20,000 को 25% डिवाइड बाइ तल 100 मा 25 जोड्ने कति आयो त अनरियलाइज प्रॉफिट 4,000 4,000 यसलाई लेस गर्ने from the both side of consolidated balance sheet both side भनेको एसेट साइड तिर केबाट घटाउनु पर्छ स्टकबाट लायबिलिटी साइड कहाँबाट घटाउनु पर्यो प्रॉफिट एन्ड लसबाट सञ्जीवले के भनिरहनु भएको छ स्पिकर प्रब्लम भएर हो सर भन्नुभएको छ यो 3000 भनेको कोही कहाँको 3000 भन्नुभएको लेख्नुस् त अब यो भन्दा मुनि त मैले गर्ने काम गर्दै गर्दिन सर रेसियोको भन्नुभएको त सुरुमै आएको थियो नि 3000 and 2000 भन्नुभयो आथे नि हो त्यही भन्नुभएको यो 3000 ए हो त माथि तपाईले गरे इक्विटी शेयरमा हेर्नुस् त सब्सिडारी कम्पनीको इक्विटी शेयर हेर्नुस् त इक्विटी शेयर क्यापिटल कति छ इक्विटी शेयर क्यापिटल 3 लाख छ त्यो 3 लाखलाई 100 ले भाग गर्दाखेरि नम्बर अफ शेयर कति भयो त तपाईले यसको फर्मुला यो पहिलो भिडियो गरे हेर्नु होला युट्युबमा मैले सबै त्यहाँ राम्रो लेखिदिएको छु यसको खास फर्मुला भनेको नम्बर अफ शेयर एक्वायर्ड होल्डिङ कम्पनी एक्वायर्ड नम्बर अफ शेयर अफ एस कम्पनीको कति शेयर एक्वायर्ड गरेर अनि टोटल नम्बर अफ शेयर अफ एस कम्पनीको हामीले तल शेयर राख्ने के कति शेयर एक्वायर्ड गर्यो त होल्डिङ कम्पनीले त्यसलाई माथि राख्नु 2000 गरेको छ अनि जम्मा शेयर 3000 हो क्या अनि यसलाई चाहिँ भाग गर्दा हामी अब नर्मली यो फ्र्याक्सनमा आउने हुनाले मैले पछाडी डेसिमलमा आउने हुनाले लेखिन त्यही भएर यसलाई फ्र्याक्सनमै राख्दिए 2/3 गरेर राख्दिए अनि अब 1000 शेयर भनेको यो माइनोरिटीहरुले गर्छ अरु शेयर होल्डरहरुले त सानो शेयर होल्डरहरुले बाँकी रहेको 1000 गर्ने भयो 1000 भाग 3 गर्नु 1/3 भयो फ्र्याक्सनमा बुझ्नु भयो बुझेपछि अझ भनिदिन्छु है म बुझ्नु भयो कि भएन अब तपाईहरुले त यो ब्यालेन्स सिट बनाउँदाखेरि जस्ताको तस्तै गर्ने हो के जुन हामीले हेर्नुस् त यो इन्भेस्टमेन्टमा चाहिँ 50,000 मात्र शो गर्नु होल्डिङ कम्पनीको किनकि 50,000 हाम्रो के भइसक्यो सरी 2 लाख के भइसक्यो हामीले वर्किङ नोटमा रेशियो फेरि भन्नु भएको छ तपाईले यार बुझ्नु भएन के माथि गएर तपाईले इक्विटी हेर्नुस् के सब्सिडारी कम्पनीको इक्विटी शेयर क्यापिटल कति छ हेर्नुस् त शेयर क्यापिटल मात्र छ त्यहाँ लेखेको इक्विटी रहेन छ शेयर क्यापिटल अमाउन्ट कति छ हेर्नुस् त 3 लाख छैन त्यो 3 लाखलाई हामीले नम्बर अफ शेयर निकाल्न त आउँछ नि त नम्बर अफ शेयर टोटल शेयर कति रहेछ त इक्विटी त्यो सब्सिडारी कम्पनीको 3000 रहेछ 3000 शेयर रहेछ हो त्यो 3000 शेयरलाई अब कुले होल्डिङ कम्पनीले कति किन्यो त होल्डिङ कम्पनीले किनेको भनेको 2000 हो रेशियो निकाल्दाखेरि हामीले टोटललाई मुनि राख्नु पर्छ किनेको माथि 2000 डिवाइडेड 3 गरेको अनि बाँकी रहेको 1000 बाइ 1000 गर्दा 1/3 भयो त अब म यसको कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउँदिन किनकि मसँग टाइम पनि धेरै छैन सक्नुहुन्छ कन्सोलिडेटेड ब्यालेन्स सिटमा अरु काम केही हैन तपाईले लायबिलिटी साइडमा आउनुस् त भन्दिन्छु म लायबिलिटी साइडमा क्रेडिटर्स भनेर 1 लाख र 1,65,000 जोड गर्दिनुस् टोटल डाइरेक्ट प्लस सब्सिडारी प्लस होल्डिङ कम्पनी गर्नु पर्यो कि परेन होल्डिङ कम्पनीको 1 लाख सब्सिडारी कम्पनीको 65 यो जोड्नु सकिहाल्यो आउटिङ 20 र 5 जोडेर राख्नुस् 25,000 भइहाल्यो प्रॉफिट एन्ड लसमा कम्पनीको मात्र हेर्ने हो किनकि सब्सिडारी कम्पनीको त हामीले ओरिजिनल नोटमा काम गरिसक्यौं कम्पनीको 2 लाख छ
त्यो 2 लाख रेभेन्यू प्रॉफिट अफ होल्डिङ कम्पनीको कति आएको थियो अघि त्यो राख्नुस्, त्यो जोड्नुस्। अनि अहिले आएको छ नि यो अनरियलाइज प्रॉफिट, यो अनरियलाइज प्रॉफिट 4000 लाई पनि घटाइदिनुस् यो प्रॉफिट एन्ड लसबाट जति ब्यालेन्स आउँछ त्यसलाई राख्नुस्। अनि क्यापिटल रिजर्भ यहाँनिर होल्डिङ कम्पनीको अमाउन्ट छैन, होल्डिङ आउँथ्यो सब्सिडारीको त आउँदै आउन, सब्सिडारीको हामीले माथि क्यापिटल प्रॉफिटमा राखिसक्यौँ। अनि क्यापिटल भनेर यो पनि कसको मात्र आउँछ, होल्डिङ आउँछ, 9 लाख आउँछ, 9 लाख राख्नुस्। प्रपोज डिभिडेन्ड भनेर 1,80,000 मात्र राख्नुस्, 1,80,000 किनकि हाम्रो सब्सिडारी कम्पनीको काम सकिसक्यो। अनि एसेट साइडमा हेर्नुस् त क्याश एट बैंक भनेर 30 + 44 गरेर राख्नुस्, सक्यो। स्टकको भ्यालु हेर्नुस् त 1,40,000 + 90 गर्नुस्। अब यसबाट स्टकबाट मैले के घटाउने भनेको थिएँ, यो अनरियलाइज प्रॉफिट 4,000 घटाउनुस्, राख्नुस्, सकिहाल्यो। त्यसपछि डेप्टर्स हेर्नुस् त 2 लाख + 1,50,000 गरेर राख्नुस्, सकिहाल्यो। किनकि यो क्वेशनमा म्युचुअल ओइङ छैन, म्युचुअल ओइङ भएपछि घटाएर राख्छौँ हामी। प्रिपेड एक्सपेन्सेस दुईटै जोडेर राखिदिनुस्। इन्भेस्टमेन्ट हो अब मेन भनेको, माथि 3 लाख दिएको छ तर तपाईले 2,50,000 को त वर्किङ नोटमा सकिहाल्नु भयो। 2,50,000 किन वर्किङ नोटमा गर्नुभयो, 2,50,000 त उसले के गरेको सब्सिडाइज भनेपछि 50,000 मात्र तपाईको के रह्यो त अरु सेक्टर भनेको अरु माइनोरिटीहरुमा अथवा सानो ठाउँमा अरु ठाउँमा तपाईले अदर सेक्टरमा चाहिँ 50,000 लगानी गर्नु भएको थियो, त्यो 50,000 मात्र आउँछ। अनि प्लान्ट एन्ड मेसिनरी 6 लाख र 2 लाख जोडेर राख्नु, सकिहाल्यो। गुडविल 1,20,000 छ नि, 1,20,000 अघि हामीले वर्किङ नोटमा कति निकालेको थियो 20, यो गुडविल यो 30,000, 1,20,000 मा 30 जोडेर राख्नु, 1,50,000 भयो। अनि माइनोरिटी इन्ट्रेस्ट लायबिलिटी साइडमा राख्नु, सकिहाल्यो। बुझ्नु भयो कि भएन भन्नुस् त? टोटल कति आउँछ सर ब्यालेन्स? कति पो आउँछ यसको वर्किङ मैले हिसाबै गरे हैन, दुईटै इक्वल आउनु पर्यो। इक्वल आएपछि आन्सर मिल्छ। यदि कदाचित मिलेन भने म यो भोलि गर्दिन्छु। म भोलि तपाईहरुलाई एउटा 2059 फुल क्वेशन गर्छु सुरुबाट। अझ तपाईले यहाँको जस्तै आज सोध्नु भयो भने हुँदैन फुल क्वेशन, नत्र हामी भोलि फुल क्वेशन गरेर लगभग यसको च्याप्टर सकिन्छ। अनि हामी सन्डेबाट पढ्छौं। तपाईले गर्नु होला है। 2 घण्टा पढौं न, 2 घण्टा। के भन्नुभयो? 2 घण्टा पढौं न। कहाँ हुन्छ सुदीपजी, अब कोर्सै सकिरहेछ हाम्रो। अब धेरै लाग्यो 10-15 दिन लाग्छ, कोर्सै सकिन्छ। अब 2 घण्टा त सकिदैन हो। सर युट्युबमा सबै भिडियो लाउनु भएको छ सर? तपाईँ भर्खर जोइन हुनु भएको थियो। अब हाम्रो क्लास भएकै लगभग कति भइसक्यो, 35-40 भन्दा